काभ्रे बस दुर्घटनाको पछिल्लो अपडेट। 13 जना मृतकको पहिचान, 7 जना एउटै वडाका। क्षतिपूर्तिको माग गर्दै घाइते र मृतकका आफन्तद्वारा यातायात अवरुद्ध। सधैँ सत्ताको मोहरा बन्दै रेशम चौधरी। प्रमुख दलका शीर्ष नेताहरू कसैले दोषी भन्दैनन्, तर मुद्दालाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्दै। समानुपातिक सांसद चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दियो यस्तो स्पष्टीकरण। को उम्मेद्वार किन छनौट भएनन्, कारण खुलायो। आफूलाई लगाएको जरिवाना मिना गरिदिन बालेनले दिए निर्वाचन आयोगमा निवेदन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लगाए नयाँ पार्टीमाथि गम्भीर आरोप। स्वतन्त्र पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टीको उदयलाई नेपाल विरोधी शक्तिको सुनियोजित योजनाको संज्ञा। शेरबहादुर देउवाले बनाएका सांसदले अरूलाई संसदीय दलको नेता बन्न नदिने कांग्रेस नेता डाक्टर चन्द्र भण्डारीको भनाई। प्रधानमन्त्री बाहेकका पदमा एमालेले पनि राख्यो आकांक्षा। विपक्षीसँग समझदारी गर्न आवश्यक रहेको उपमहासचिव विष्णु रिमालको भनाई। बाल गायिका कमला घिमिरेले गाएको लाइभ दोहोरीको चर्को आलोचना। सत्ता समीकरण बारे एमाले माओवादी केन्द्र सदन छलफलमा, ओलीलाई भेटे देव गुरुङले। डडेलधुराबाट चुनाव लडेका सागर ढकालले सार्वजनिक गरे चुनावी खर्च। अर्जेन्टिनाका स्टार खेलाडी लियोनल मेसीले भने यो नै मेरो अन्तिम विश्वकप हो। र न्युजिल्यान्डमा चुरोट खरिदमा आजीवन प्रतिबन्ध। यी र यस्तै समाचार सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्यूज टिभीको संक्षिप्त खबर अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका 30 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको न्यूज अपडेट सुरुवात गरौँ काभ्रे बस दुर्घटनाको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। काभ्रेको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 18 पुगेको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी चक्रराज जोशीका अनुसार मृत्यु हुने मध्ये 7 जना एकै वडाका रहेका छन्। मृतक 79 वर्षीय निर्मला तामाङ, 11 वर्षीय योगेश तामाङ, 50 वर्षीय अंकुश तामाङ, 43 वर्षीय हेमा तामाङ, 10 वर्षीय पुष्कर तामाङ, 25 वर्षीय कोपिला तामाङ र 6 वर्षीय श्रेया तामाङ बनेपा नगरपालिका वडा नम्बर 11 का हुन्। मृतक 13 जनाको पहिचान भएको छ। अन्य मृत्यु हुनेमा बनेपा 14 का 39 वर्षीय राजकुमार तामाङ, 28 वर्षीय गीता श्रेष्ठ, मण्डन देवपुर नगरपालिका 1 का 37 वर्षीय जेली तामाङ, धुलीखेल 11 का 30 वर्षीय बुद्ध तामाङ, बेथानचोक 5 का 32 वर्षीय मन्जु तामाङ रहेका छन्। बस चालक ललितपुर महाकाल 4 घर भई हाल पनौती 4 बस्ने 22 वर्षीय सन्तोष तिमिसिनाको समेत मृत्यु भएको छ। मृतक मध्ये अरूको नाम नखुलेको प्रहरी प्रमुख जोशीले जानकारी दिनुभयो। यता बेथानचोक गाउँपालिका 4 स्थित चलाल गणेश स्थानमा भएको बस दुर्घटनामा मृत्यु भएकालाई उचित क्षतिपूर्तिको माग गर्दै मृतकका आफन्त र घाइतेले पनौतीबाट चल्ने सार्वजनिक यातायात अवरुद्ध गरेका छन्। उनीहरूले मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राख्दै पनौती स्थित ठाडो बाटोमा सडक अवरुद्ध गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काभ्रेमा भएको बस दुर्घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गर्नु भएको छ। काभ्रे प्लाञ्चोकको बेथानचोक नगरपालिका 4 चलाल गणेश स्थानमा मंगलबार साँझ भएको बस दुर्घटनाको खबरले मर्माहत भएको भन्दै प्रचण्डले उक्त बस दुर्घटनाको कारण पत्ता लगाउन र बढ्दो सवारी दुर्घटना रोक्न सम्बन्धी सबैमा आग्रह गर्नु भएको छ। आज शोक वक्तव्य जारी गर्दै प्रचण्डले भन्नुभएको छ, दुर्घटनामा परि निधन हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्दछु। दुर्घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्दछु। सरकारले सोमबार मुलुकी फौजदारी कार्यविधि संहितालाई संशोधन गर्न मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेशलाई प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठायो। अध्यादेशमा थपिएको मुद्दामा उल्लेख छ, कुनै पनि राजनीतिक दल वा समूहले मुलुकको विद्यमान राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई सरकारसँग सहमति गरेको भए त्यो राजनीतिक दल वा समूहका नेता कार्यकर्ता विरुद्ध नेपाल सरकार वादी भई चलाएका मुद्दा फिर्ता लिन सकिनेछ। टिकापुर घटनामा जेल पर्नुभएका रेशम चौधरीलाई छुटाउन यो अध्यादेश ल्याइएको भनी नेकपा एमालेले विरोध जनाएको छ। जबकि यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले रेशम चौधरीलाई मुद्दा लगाउनु पर्ने कुनै कारण नभएको बताउनु भएको थियो। उहाँले कैलाली पुगेर भन्नुभएको थियो, मलाई थाहा छ यहाँका थारू नेता जेलमै छन्, अनेकौं हजार मान्छे मरे, जेलमा हुनु परेन, यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर रेशम चौधरी त्यसबेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने
कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग 6 बुँदे सम्झौता गरेर ती समस्याको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिएँ, तर सरकार गयो। अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन, भोटको राजनीति गर्छ, समस्या समाधान गर्दैन। थारू कल्याणकारीलाई बोलाएर मैले सहमति गरेको थिएँ, तपाईहरुका यी कामहरू म गर्दिन्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। हाम्रो गृहमन्त्री उहाँहरू अनसन बसेको ठाउँमा आफै गएर पोलिटिक कसेर बसेर माग पूरा गर्छु भन्नुभयो, तर सरकार गयो, तपाईहरुलाई थाहा नै छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री तथा नवनिर्वाचित सांसद गगन थापाले पनि यतिखेर अध्यादेश ल्याउनु उचित होइन भन्ने अभिव्यक्ति दिनुभएको छ। महामन्त्री थापाले अर्का कांग्रेस महामन्त्री नवनिर्वाचित सांसद विश्वप्रकाश शर्माको भलाइमा सहमति जनाउँदै आफ्नो फेसबुक पेज मार्फत भन्नुभएको छ, अध्यादेश कानुनी, राजनीतिक र नैतिक हिसाबले समेत गलत छ। यो अध्यादेश र अलोकतान्त्रिक र संसदीय व्यवस्थाको मर्म विपरीत छ। यसपालि निर्वाचनसँगै गगनले आफूलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गर्दै आउनु भएको छ। यसमा विश्वप्रकाश शर्माले आफ्नो समर्थन रहने बताइसक्नु भएको छ। यो अवस्थामा गगनको अभिव्यक्तिलाई नयाँ कार्डका रूपमा अर्थाइएको छ। उहाँले पनि रेशम चौधरीको सन्दर्भमा भन्नुभएको थियो, हिजो टिकापुरको यो घटनालाई हामी बिर्सन्नौ, यो घटनाको दुःखद पक्षलाई सम्झँदै यसबाट सिक्दै सबै समुदायका बीचमा सद्भाव कायम राख्दै आज त्यहीँभित्र अन्यायमा परेका साथीहरूलाई न्याय दिलाउनुपर्छ भन्ने पक्षमा नेपाली कांग्रेस छ। यो बेलामा अब यो घटनालाई नतन्काएर यसको हल खोजिनुपर्ने होइन, प्रश्न गर्नुभएको छ। तर सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ उहाँले प्रश्न गर्नुभएको थियो। ओली र थापाले आफूहरूको दल सरकारमा नभएका बेला दिएको अभिव्यक्ति हो यो। तर आज यी दुवैको जिब्रो किन फेरियो? राजनीतिक दलका नेताले आफू अनुकूल र प्रतिकूलमा बोली किन फेर्छन्? वाम विश्लेषक श्याम श्रेष्ठ, नेपाली राजनीति सिद्धान्त र आदर्शमा नचल्ने भएका कारण नेताले आफ्नो अनुकूल र प्रतिकूल अवस्थामा बोली फेर्ने गरेको बताउनुहुन्छ। नेपाली राजनीतिमा अवसरवादी प्रवृत्ति हावी छ, आफूलाई व्यक्तिगत रूपमा फाइदा हुने गरी नेताहरूले बोली फेर्छन्। श्रेष्ठ भन्नुहुन्छ, नेताहरूले ठिक र बेठिकको व्याख्या सिद्धान्त, आदर्श र नैतिकताका आधारमा भएर गर्दैनन्। एउटै नेताले एकै महिनाभित्र एउटै कुरालाई ठिक र बेठिक दुवै भन्छन्। यसरी आफ्नो अनुकूल बोली फेर्नु नेपाली राजनीति कर्मीको चरित्र र प्रविधि नै भएको अभियन्ता सीएन थारू बताउनुहुन्छ। यस घटनामा पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा छानबिन आयोग बनी प्रतिवेदन तयार भएको थियो। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा नेतृत्वको छानबिन समितिले समेत प्रतिवेदन तयार पारेको थियो। सरकारले यी प्रतिवेदन सार्वजनिक नगरेकाले सार्वजनिक गरिनुपर्ने आवाज सरकारवालाले उठाउँदै आएका छन्। वाम विश्लेषक श्याम श्रेष्ठ, टिकापुरमा जुन हिंसा भयो यसमा रेशम चौधरीको संलग्नता थियो कि थिएन, थियो भने कुन ढंगले थियो त्यसलाई हेर्नुपर्ने बताउनुहुन्छ। हिंसा त नेपालका प्रमुख राजनीतिक दलले गर्दै आएका छन्। कांग्रेस, एमाले र माओवादी हिंसा गरेरै आएका हुन्। उहाँ भन्नुहुन्छ, क्रान्तिकारी हिंसा एउटा पाटो हो, अमानवीय हिंसा अर्को पाटो हो। हिंसा छुट्याउनुपर्छ। आफूहरूलाई फाइदा पुग्ने किसिमले नेताहरूबाट रेशम चौधरीको मुद्दाको व्याख्या हुनु न्यायोचित नभएको उहाँको भनाइ छ। अधिवक्ता दिपेन्द्र झा, सर्वोच्च अदालतले चाह्यो र तथ्यका आधारमा जाने हो भने रेशम चौधरीको मुद्दा उल्ट्याउन अर्थात् उनलाई सफाई दिन सक्ने बताउनुहुन्छ। तथ्यका आधारमा हेर्दा घटना भएको दिन उहाँ घटनास्थलमै हुनुहुन्थेन, दोस्रो जारीमा मात्रै उहाँको नाम उल्लेख छ। त्यसलाई आफ्टर थट भनिन्छ। यसकारण उनले शंकाको सुविधा पाउनुपर्छ। रेशमको मुद्दामा बहस समेत गर्नुभएका झाले मंगलबार सञ्चारकर्मीसँग भन्नुभयो, यो मुद्दा पहिले नै सल्टाउनु पर्ने थियो। रेशम आफै हत्यामा संलग्न भएको कुनै मिसिलबाट देखिँदैन। यो घटनामा कानुनको समान प्रयोग गरेको देखिँदैन। यस मुद्दालाई दलहरूले आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहेको र यो मुद्दामा कोर्ट ट्रायल भन्दा बढी मिडिया ट्रायल भएको उहाँको भनाइ छ। झाले आफ्नो फेसबुक पेजमा रेशमको मुद्दा सम्बन्धमा 8 बुँदे टिप्पणी पनि गर्नुभएको छ। टिकापुर घटना भएको बेलामा रेशम चौधरी घटनास्थल वरिपरि थिएनन्। उनको मोबाइल फोनको फोन सम्पर्क विवरण, कल डिटेल्सले घटना भएको बखत 1:30 र 2 बजेको बीचमा लम्कीमा भएको बेला कल, चिसापानी पुगेको बेला कल, गुलरिया पुगेको बेला कल र भिगौडा पुगेको बेला कल आएकोमा पनि रेशम घटना भएको दिन र समयमा घटनास्थलमा नभएको पुष्टि हुन्छ। एनसेल र एनटिसीको मोबाइल टावर प्रतिवेदनले यो पुष्टि गर्छ। घटनास्थलमा रहेका प्रत्यक्षदर्शीहरू प्रहरीहरू डम्बरबहादुर विष्ट, देवबहादुर मौजा, आनसिंह विष्ट, सुरेन्द्र चन्द, नेत्र पडाल, शमशेर सिंह, केशव सिंह महरा, दिपेन्द्र सिंह धामी लगायत कसैले पनि रेशम चौधरी वारदात स्थलमा थियो भन्ने उल्लेख गरेका छैनन्। घटनास्थलमा रहेका प्रत्यक्षदर्शी प्रहरी जवान सुरेन्द्र चन्दले गरेको कागजमा समेत घटनास्थलको अग्रपंक्तिमा हरिनारायण चौधरी र रामप्रसाद चौधरी रहेको कागज गरेका छन्। त्यस्तै प्रहरी हवलदार मानबहादुर बुढा मगरले गरेको कागजमा प्रतिवादी रेशम चौधरी घटनास्थलमा रहेको सुन्नमा आएको मात्र भनेका छन्। हरेक राजनीतिक दलले आफ्नो स्वार्थ अनुकूल रेशम चौधरीलाई प्रयोग गरिरहेका छन्। कांग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू कसैले पनि रेशम चौधरीलाई दोषी भनेका छैनन्। उनीहरूले रेशम चौधरी निर्दोष रहेको र टिकापुर घटना राजनीतिक घटना भएको बताउँदै आएका छन्। यदि उनीहरूकै भनाइलाई मान्ने हो भने रेशम चौधरी निर्दोष छन् भने किन जेलमा छन् त? देशको उच्च तहमा रहेका नेताहरूले नै निर्दोष भनिएका व्यक्ति किन जेलमा छन्? यो प्रश्न बारम्बार उठ्दै आएको छ। उनीहरूले रेशम चौधरीलाई न्याय दिलाउनु भन्दा रेशम चौधरीलाई हरेक पटक बार्गेनिङको अस्त्र बनाएका छन्।
अब अन्य प्रसंग। समानुपातिक संसद चयनमा आन्तरिक असन्तुष्टि बढेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्टीकरण दिएको छ। प्रारम्भिक निर्वाचनबाट बद्ध सूची तयार गरे पनि वरियता मिचेर समानुपातिक सांसद छनौट गरिएको भन्दै पार्टीभित्रै विवाद बढेपछि उक्त पार्टीले प्रस्ट्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता महामन्त्री डाक्टर मुकुल ढकालले एक सूचना मार्फत समानुपातिक उम्मेद्वारको छनौट प्रक्रिया तथा आधारबारे जानकारी गराउनु भएको छ। उहाँले विभिन्न क्लस्टरमा आकांक्षी समानुपातिक उम्मेद्वारहरूले प्राप्त गरेको मतका आधारमा रोल क्रममा राख्ने केन्द्रीय समिति बैठकमा छलफल भई बन्द सूची तयार गरी आयोगमा पेश गरिएको बताउनु भएको छ। बन्द सूचीमा रहेका केही नाम फिर्ता लिएपछि 110 जना पुर्याउन पुछारमा केही नाम थपिएको सूचनामा उल्लेख छ। केन्द्रीय सदस्य रामेश्वर घिमिरेको प्रतिवेदनमा उल्लेखित नामलाई मङ्सिर 24 को केन्द्रीय समिति बैठकमा पेश गरिएकोमा केही उम्मेद्वार समेत रहेका केन्द्रीय सदस्यको असहमतिका बीच बहुमतबाट अनुमोदन गरी आयोगमा बुझाएको पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जरिवाना बिना गरिदिन निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। समयमै निर्वाचन खर्च नबुझाएपछि आयोगको कारबाही स्वरूप जरिवाना तिर्नुपर्ने भएपछि शाहले जरिवाना बिनाका लागि निवेदन दिनुभएको हो। निर्वाचन आयोग स्रोतका अनुसार काठमाडौँ महानगरपालिका प्रमुख शाहले असोज 11 गते जरिवाना बिना गर्न निवेदन दिनुभएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो, जरिवाना बिनाका लागि निवेदन आयोगको सुन्यौं, तर उहाँको आग्रह निर्वाचन आयोग क्षेत्र अधिकार बाहिरको विषय हो। उक्त निवेदन आयोग पदाधिकारीको बैठकमा निर्णयार्थ प्रस्तुत गरिएको आयोग स्रोतको दाबी छ। काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले आयोगमा पठाएको निवेदनको बेहोरा बारे आयोग स्रोतले भनेको छ, निर्वाचन भए लगतै फोहोर व्यवस्थापन लगायतका काममा व्यस्त हुनु परेकाले समय सीमाभित्र खर्च बुझाउन सकिएन। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आम चुनावबाट उदाएका नयाँ पार्टीहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टीको उदयलाई नेपाल विरोधी शक्तिको सुनियोजित योजनाको संज्ञा दिनुभएको छ। पार्टीका नवनिर्वाचित जनप्रतिनिधिका लागि मंगलबार पोखरामा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा पोखरेलले राष्ट्रिय पार्टीहरूप्रति जनताको आकर्षण बढ्दै गएको अवस्थामा यसलाई डाइभर्ट गर्न नियोजित चाल चालिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव पूर्वाधार आर्थिक एवं सामाजिक हिसाबले राज्यको धेरै सुविधा लिएको ठाउँमा मात्रै परेको उहाँले बताउनुभयो। पूर्वाधारका हिसाबले अगाडि बढेको मोरङ, झापा, रूपन्देही, दाङ जस्ता ठाउँमा स्वतन्त्र पार्टीको प्रभाव बढेको देख्यो। उहाँले प्रश्न गर्नुभयो, राज्यले ध्यान दिन नसकेको ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव कहाँ देखिन्छ, प्रश्न गर्नुभएको छ। दुर्गम पहाडी जिल्लाहरूमा स्वतन्त्र पार्टी देखिन्छ, प्रश्न गर्नुभएको छ। तराई मधेसमा स्वतन्त्र पार्टी देखिँदैन, यसको सही विश्लेषण गर्नुपर्ने भन्दै महासचिव पोखरेलले अगाडि भन्नुभयो, सहरिया मध्यम वर्गलाई राष्ट्रिय पार्टीबाट अलग गर्ने एउटा नियोजित चाल हो। यो निर्वाचनका क्रममा सफल भएको छ। मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टी तथा पश्चिम तराईमा रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीको उदयलाई पनि उहाँले नेपाली विरोधी शक्तिको खेल भन्नुभएको छ। नेपाली राजनीतिलाई फेरि क्षेत्रीयतातर्फ धकेल्न खोजिएको भन्दै उहाँले भन्नुभयो, पूर्वी तराईमा जनमत पार्टीले कसरी सिट जित्यो त्यो धेरै भन्नु नपर्ला। एमाले महासचिव पोखरेलले राजनीतिक ध्रुवीकरण हुन जरुरी भए पनि अहिले राष्ट्रिय पार्टी घट्नुको साटो बढेको र हङ पार्लियामेन्ट हुने सम्भावना रहेको बताउनुभयो। नेपाल प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउन अर्थ मन्त्रालयले सैद्धान्तिक सहमति दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रहरीमा रहेको 30 वर्षे प्रावधानको साटो 58 वर्षको उमेर र पदावधिको हद लागू गर्ने गरी सैद्धान्तिक सहमति दिएको बताउनुभयो। मैले गृहमन्त्री हुँदैबाट प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउनुपर्छ भन्दै आएको छु। शर्माले भन्नुभयो, त्यसैले सेवा अवधि हटाउन सैद्धान्तिक सहमति दिएका छौं। सर्वोच्च अदालतले प्रहरी ऐनमै व्यवस्था गरेर मात्र अवकाश, करियर लगायतका व्यवस्था मिलाउन आदेश दिएको थियो, तर कामचलाउ सरकारले अध्यादेश मार्फत नियमावली संशोधन गरेर 30 वर्षे सेवा अवधि हटाउन लागेको हो। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले कैलालीको टिकापुर घटना राजनीतिक प्रकृतिको रहेकाले यसका आरोपीहरूलाई मुक्त गर्ने आश्वासन एसआईका सरकारले पटक पटक दिएको तर न्याय भने नपाएको गुनासो गर्नुभएको छ। हाम्रो पार्टीका संस्थापक रेशम चौधरी लगायत टिकापुर घटनाका दोषीहरू निर्दोष रहेकाले तिनको रिहाइका लागि एसआईका सरकारले पटक पटक लिखित एवं मौखिक प्रतिबद्धता गरे पनि कार्यान्वयन भने गरेनन्। अध्यक्ष चौधरीले उहाँहरू निर्दोष हुँदाहुँदै पनि जेल जीवन बिताउनु बाध्य हुनु परेको जिकिर गर्नुभयो। नेता तथा मन्त्रीहरूले यो राजनीतिक प्रकृतिको घटना हो, त्यसैले उहाँहरू रिहा हुनुपर्छ भनिरहेका छन्, तर रिहाईको पहल भने नगरेको उहाँको गुनासो छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै गठबन्धनको सरकार बन्ने बताउनु भएको छ। अहिले सरकार कसको नेतृत्वमा बन्ने भन्ने विषयले प्रवेश नपाइसकेको भन्दै आवश्यक परे माओवादीले पनि यसको नेतृत्व लिने अवस्था आउन सक्ने उहाँले बताउनुभयो। आफ्नो जन्मठाउँ कास्कीको अन्नपूर्ण गाउँपालिकाको एक विद्यालयको कार्यक्रममा आउनुभएका दाहालले बुधबार बिहान पोखरामा पार्टीका केन्द्रीय सदस्य र गण्डकी प्रदेशका पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। झापाको दमक नगरपालिका 9 मा प्रहरीले एकजना महिलालाई ब्राउन सुगर जस्तो देखिने शंकास्पद लिसाइलो पदार्थ सहित नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले 45 वर्षीय तुलमाया तामाङलाई लागु औषध ब्राउन सुगर जस्तो देखिने लिसाइलो पदार्थ 5 ग्राम सहित हिजो साँझ नियन्त्रणमा लिएको हो। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
नेपाली कांग्रेसका नेता एवं नवनिर्वाचित सांसद डाक्टर चन्द्र भण्डारीले पार्टीमा परम्परागत रूपमा झगडा गरिरहनु भन्दा पावर शेयरिङ गरेर जानुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको अवस्था निहाल्दा 29 लाख मतदाता थपिँदा पनि कांग्रेसको मत घट्यो, त्यसैले अब पार्टीमा नयाँ तरिकाले सोच्नुपर्ने अवस्था छ। संसदीय दलमा सर्वसम्मत हुन नसके स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ, तर परम्परागत रूपमा झगडा गर्ने, एकले जित्ने र हार्ने भन्दा पनि पावर शेयरिङ गरेर जाने कि भन्ने छलफल चल्दैछ। उहाँले भन्नुभयो पार्टीको संसदीय दलमा आफ्नो समूहले जित्ने अवस्था नभएको पनि उहाँले स्वीकार गर्नुभयो। भण्डारीले थप भन्नुभयो, हो पुरानो नेतृत्वमा विश्वास कम भएको छ, तर संसदीय दलमा भोट हाल्ने त प्रत्यक्ष र समानुपातिकबाट आउने सांसदहरूले नै हो। उहाँहरूको राय पनि बुझ्नुपर्छ। जनताले नयाँ अनुहार खोजे पनि संसदको संरचना अनुसार हाम्रोतिर नतिजा आउँछ जस्तो लाग्दैन। त्यहाँ शेरबहादुर देउवाले बनाएका मानिस नै ज्यादा छन्, उहाँको बहुमत छ। अब अल्पमतलाई कसरी लिएर जाने भन्ने कुरा शेरबहादुरजीले पहल गर्नुपर्छ। धेरै किचपिच गर्दा मुलुकले निकास पाएन, राजनीतिमा सधैँ जितिन्छ भन्ने हुँदैन। भोलिको नेतृत्वका निम्ति पनि हामीले तयारी गर्नुपर्छ। साथै उहाँले अध्यादेशले शासन गर्न खोज्नु गलत भएको पनि औलाउनु भयो। संघीय संसद सचिवालयका सचिव ध्रुव प्रसाद घिमिरेले पदबाट राजीनामा दिनुभएको छ। उमेर हदले अवकाश हुन 9 महिना बाँकी रहँदै उहाँले राजीनामा दिनुभएको हो। घरायसी कामका कारणले राजीनामा दिएको हुँ, सचिव घिमिरेले भन्नुभएको छ। घिमिरे संघीय संसद सचिवालयको प्रशासन महाशाखा प्रमुख हुनुहुन्थ्यो। घिमिरेले महाशाखा सचिवालयका महासचिव भरतराज गौतम समक्ष राजीनामा दिनुभएको छ। बुधबार नै उहाँको राजीनामा स्वीकृत भएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले प्रधानमन्त्री बाहेकका पदमा विपक्षी दलसँग समझदारी गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायतका साझा पदहरूमा विपक्षी दलसँग समझदारी गरेर अगाडि बढे मात्रै राजनीतिमा स्थिरता कायम हुने उहाँले बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उपमहासचिव रिमालले समझदारीका रूपमा अगाडि नबढे मुलुकमा अस्थिरता पैदा हुने बताउनुभयो। प्रधानमन्त्री त अङ्कगणितले निर्देशित गर्छ, गठबन्धनको हिसाबले तय हुन्छ। प्रधानमन्त्री बाहेक साझा पदहरूमा विपक्षी दलको समझदारी लिन आवश्यक छ। उहाँले भन्नुभयो, कसरी समझदारीमा अगाडि बढ्ने भन्ने कांग्रेसले सोच्नुपर्छ। अङ्कगणितका आधारमा अगाडि बढ्न खोजे त्यसले ल्याउने असमझदारीले मुलुकमा अस्थिरता आउने उहाँको भनाइ छ। यसले मुलुक हित गर्दैन, राजनीतिप्रति वितृष्णा बढ्छ, त्यो नरहोस् भन्ने हाम्रो चाहना हो। दोहोरी गाएर सानो उमेरमै चर्चामा आएकी बाल गायिका हुन् कमला घिमिरे। दोहोरी फर्काउन माहिर धादिङकी घिमिरेले गाएका व्यावसायिक गीतहरू समेत युट्युबमा निकै चर्चित छन्। उनै बाल गायिका घिमिरे यति बेला एउटा लाइभ दोहोरीका कारण चर्चामा छिन्। 3 दिन अगाडि छारी नामक युट्युब च्यानलमा कमलाले गाएको दोहोरी सार्वजनिक भएको छ। उक्त लाइभ दोहोरीको सानो क्लिपहरू टिकटकमा भाइरल भइरहेका छन्। फेसबुकमा उक्त लाइभ दोहोरीलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। उक्त दोहोरीमा उनले 10 लाख रुपियाँ लिएर घुम्न जाम भनेकी छन्, जसको आशय महिलाहरूले जान जानी पैसाका लागि पुरुषहरूलाई फसाउँछन् भन्ने आशय व्यक्त गरिएको छ। फेसबुकमा उक्त लाइभ दोहोरीलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। यद्यपि लोकदोहोरी क्षेत्रका कलाकारले भने सानो उमेरमै त्यो खालको दोहोरी गाउनुलाई आश्चर्यका रूपमा लिएका छन्। अरू कसैले सिकाएर उनले उक्त दोहोरी गाएको आशंका कतिपयको छ। डलरको लोभमा लाइभ दोहोरीमा कलिलो उमेरका बालबालिकाको प्रयोग बढेको भन्दै कतिपयले चिन्ता समेत व्यक्त गरेका छन्। लोकगायक राजु ढकालले उक्त लाइभ दोहोरीको प्रसङ्गलाई लिएर फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। त्यो कमला घिमिरे नानुले गाएको शब्द कुनै विद्वानले सिकाइदिएको होला कि आफै भनिनु होला भनेर सोच्दा सोच्दै निन्द्रै लागेन। नोट डलरको लागि ती कलिला मुनाहरूलाई प्रयोग गरेर उनीहरूको सोचाइ भन्दा परको कुरा स्किप बनाई गाउन लगाउने सबैलाई हार्दिक श्रद्धाञ्जली। त्यस्तै गायिका एवं स्टुडियो सञ्चालक समेत रहनुभएकी जमुना सनमले पनि उक्त लाइभ दोहोरी सुनेर लाज लागेको फेसबुकमा उल्लेख गर्नुभएको छ। त्यस्तै प्रत्यक्ष दोहोरी कलाकार संघका अध्यक्ष रहनुभएका लोकगायक रबिन लामिछानेले फेसबुकमा लेख्नु भएको छ, दोहोरी मजाक होइन, हाम्रो संस्कृति हो। नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठनको प्रयास भइरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङ बीच सम्भावित वाम गठबन्धन र सत्ता समीकरण बारे छलफल भएको छ। मंगलबार राति बालकोट पुगेर महासचिव गुरुङले एमाले अध्यक्ष ओलीसँग छलफल गर्नुभएको हो। माओवादी केन्द्रले एमाले र कांग्रेससँग समानान्तर रूपमा सत्ता बार्गेनिङ गरिरहेको छ। वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने गरी सरकार गठन गर्ने निर्णय गरेका सत्ता गठबन्धनमा आबद्ध दलहरूमध्ये माओवादी केन्द्र भने पछिल्लो समय एमालेसँग सदन वार्तामा जुटेको छ। एमाले र माओवादी केन्द्र का दोस्रो तहका नेताहरूले अध्यक्ष द्वय ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर जान दबाब दिइरहेका छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गत साता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटेर एमाले माओवादी मिलेर सरकार गठन गर्नुपर्नेमा जोड दिएका थिए। दाइजोको न्युमा श्रीमती नेहा चौधरीलाई निर्मम रूपमा कुटपिट गरी घरबाट निकालेको आरोप लागेका महोत्तरी रामगोपालपुर 5 का डाक्टर पंकज चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। श्रीमानबाट दाइजोको न्युमा घरेलु हिंसामा परेकी नेहा चौधरी मंगलबार घर गए पनि उनलाई पस्न दिएनन्। त्यसपछि उनी घरको मूल ढोका अगाडि धर्ना दिएर बसिन्। त्यसपछि प्रहरीले बाध्य भएर पंकजलाई पक्राउ गरेको बताइएको छ। मंगलबार साँझ पंकजलाई पक्राउ गरेको महोत्तरीका प्रहरी प्रमुख एसपी कृष्ण पंगेलले पुष्टि गर्नुभयो। उहाँले घरेलु हिंसा र दाइजो विरुद्धका मुद्दामा पंकजलाई पक्राउ गरेको बताउनुभयो। पंकजमाथि कानून बमोजिम कारबाही प्रक्रिया थाल्ने पंगेनीको भनाइ छ।
पुस 5 गतेदेखि 1 महिना चितवनको नारायणगढ मुगलिन सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने भएको छ। यस सडक खण्डमा 4वटा पुल निर्माण गर्न बाँकी भएकाले सवारी साधन रोकेर काम गर्न लागि यही पुस 5 गतेदेखि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म 1 महिना हरेक दिन सवारी सञ्चालनमा रोक लगाइने सडक आयोजनाले जानकारी दिएको छ। सिमताल, कालीखोला, तुइनखोला र चिसेन्जी खोलामा पुल निर्माणको काम सुरु भएको छ। झारफुकको बहाना गरी जबरजस्ती करडी गरेको आरोपमा 1 जना युवक कपिलवस्तुमा पक्राउ परेका छन्। कपिलवस्तुको बाणगंगा नगरपालिका 10 मेचकुरीका 27 वर्षीय पप्पू हरिजनलाई प्रहरीले पक्राउ गरेको हो। हरिजनले यही मङ्सिर 20 गते 27 वर्षीय एक युवतीलाई झारफुक गर्ने न्युमा जबरजस्ती करडी गरी फरार भएका थिए। पीडित युवतीको जाहेरीपछि हरिजनलाई पक्राउ गरिएको इलाका प्रहरीकारले पिपराले जनाएको छ। बिरामी रहेकी ती युवतीलाई हरिजनले रातको समयमा झारफुक गरे ठीक हुने भन्दै जबरजस्ती करडी गरेको पीडित युवतीको जाहेरीमा उल्लेख छ। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा टिप्परले ठक्कर दिएर घाइते भएका एक युवकलाई आक्रमण गरी हत्या गरेको भन्दै त्रिचन्द्र क्याम्पसका विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। पीडित परिवारलाई न्याय दिन र दोषीलाई कारबाही गर्न माग गर्दै त्रिचन्द्र क्याम्पसका विद्यार्थीले बिहान र्याली निकालेर प्रदर्शन गरेका हुन्। त्रिचन्द्र क्याम्पसका विद्यार्थी तारकेश्वर नगरपालिका 3 5 माने निवासी 21 वर्षीय सबिन फुयाललाई मंगलबार 25 गते राति 9 बजे महालक्ष्मी एन बलामी सप्लायर्सको बा 5 ख 67 79 नम्बरको टिप्परले ठक्कर दिएको थियो। त्यसपछि टिप्परका चालकले फुयालको घाँटीमा सबेलाले आक्रमण गरेर हत्या गरेको पीडित परिवारको दाबी छ। टिप्परले ठक्कर दिएपछि कर्तव्य गरेर मारेको भन्ने हाम्रो निष्कर्ष हो। दोषीलाई सर्वसम्मत जन्म कैद हुनुपर्छ, मृतकका दाजु नाता पर्ने जयराम घिमिरेले भने। घिमिरेका अनुसार दुर्घटनास्थलभन्दा करिब 20 मिटर पर बालुवामा शव गाड्न लाग्दा स्थानीयले देखेपछि टिप्परवालाहरू भागेका थिए। उनले टिप्परको स्टियरिङ, अगाडिको ह्यान्डल र चक्कामा रगतका टाटा देखिएको भन्दै दुर्घटनापछि कर्तव्य गरी हत्या गरेको भन्ने आफूहरूको निष्कर्ष रहेको बताउनुभयो। उक्त घटनापछि टिप्पर व्यवसायीले सिन्धुलीका शिव विकलाई नक्कली चालक खडा गरी बालाजु प्रहरीमा पठाएको र प्रहरीले केरकार गर्दा ऊ नक्कली चालक प्रमाणित भएको पाइएको समेत घिमिरेले बताउनुभयो। त्यसपछि प्रहरीले महालक्ष्मी एन बलामी सप्लायरका सञ्चालक र उनका भाइलाई नियन्त्रणमा लिएको थियो, तर टिप्पर चालक, सहचालक लगायत कोही पनि पक्राउ परेका छैनन्। डडेलधुराबाट चुनाव लड्नुभएका सागर ढकालले निर्वाचनमा 8 लाख बढी खर्च भएको बताउनु भएको छ। उहाँले मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार रहँदा चुनावी गतिविधिमा 8,67,978 रुपियाँ खर्च भएको उल्लेख गर्नुभएको छ। सो विवरण ढकालले आइतबार निर्वाचन आयोगमा समेत बुझाएको जनाउनु भएको छ। पूर्व सभामुख तारानाथ राणाभाटले राज्यको 6औं अङ्गका रूपमा गुण्डा, तस्कर र भ्रष्टाचारीहरू देखा परेको टिप्पणी गर्नुभएको छ। संसद सेवा दिवसका अवसरमा बुधबार सिंहदरबारमा आयोजित नेपालको संसद सेवाका 2 दशक समीक्षा र आगामी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँका अनुसार राज्य सञ्चालनका 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अलावा अन्य 3 अङ्ग देखा परेका छन्। 4औं अङ्ग आम सञ्चार र सूचना प्रविधि रहेको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको चासो र अन्तर्निर्भरतालाई 5औं अङ्गको रूपमा व्याख्या गर्नुभयो। साथै 6औं अङ्गका रूपमा गुण्डा, तस्कर र भ्रष्टाचारीहरू देखा परेको पूर्व सभामुख राणाभाटको भनाइ छ। जाजरकोटमा सोमबार भएको जीव दुर्घटनामा अभिभावक गुमाएका 5 बालिकाको शिक्षाको जिम्मा माइती नेपालले लिन भएको छ। 16 वर्षभन्दा मुनिका बालिकालाई अध्ययन र शैक्षिक सहयोग तथा 16 वर्षभन्दा माथिका बालिकालाई सिपमूलक तालिम एवं प्राविधिक शिक्षाको माइती नेपालले जिम्मा लिन तयार भएको प्रदेश सभा सदस्य राजीव विक्रम शाहले बताउनुभयो। आफ्नो अनुरोधलाई स्वीकार गरेर आफन्त गुमाएका बालिकाको शिक्षा दीक्षाको जिम्मा लिन सहमत भएकोमा शाहले माइती नेपाललाई धन्यवाद दिनुभएको छ। नेपाली स्काउटले लैनचौर स्थित 3 रोपनी जग्गा र पार्किङ स्थल खाली गर्न निर्देशन दिएको छ। यो जग्गा खड्का डेभलपमेन्ट प्रणालीले सम्झौता विपरीत भोगचलन गर्दै आएको स्काउटको भनाइ छ। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 12 दफा 619 बमोजिम 35 दिनभित्र स्थान खाली गरी बाँकी रहेको हर हिसाब समेत हरफार गरी नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयमा जानकारी गराउन खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली बुढा नीलकण्ठको नाममा सूचना जारी गरिएको छ। आज गोरखापत्रमा स्काउटले निकालेको सूचनामा भनिएको छ। एमाले त्याग्दै रौतहट 3 बाट प्रतिनिधि सभामा निर्वाचित स्वतन्त्र सांसद प्रभु शाहले छुट्टै दल खोल्ने तयारी गर्नुभएको छ। उहाँको पार्टीको प्रस्तावित नाम आम जनता पार्टी छ। यद्यपि अरू नाममा पनि छलफल हुन सक्ने उहाँले बताउनुभयो। शाहले भन्नुभयो, पहिला म स्वतन्त्रबाट चुनाव जितेर सांसद भए, अब आफ्नो छुट्टै दल खोल्ने तयारीमा छु। पार्टीका लागि नाम एकीकृत कम्युनिस्ट पार्टी, समाजवादी पार्टी नेपाल, प्रोग्रेसिभ पार्टी लगायतका नाममा छलफल भए पनि आम जनता पार्टी नाम हुन सक्ने सम्भावना उहाँले औलाउनुभयो। सुनको मूल्य तोलाको 1 लाख रुपियाँ आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले बुधबार सार्वजनिक गरेको मूल्य अनुसार छापावाला सुनको मूल्य तोलाको 1,01,000 रुपियाँ पुगेको हो। हिजो यो मूल्य 1 लाख रुपियाँ थियो। त्यस्तै तेजाबी सुनको मूल्य पनि मंगलबारको तुलनामा 1,000 रुपियाँ बढेर 1,05,000 रुपियाँ पुगेको छ। विवाहको सिजन भएकाले सुनको मूल्य पछिल्लो समय वात्तै बढेको छ। यद्यपि व्यवसायीहरूले भने अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढेको दाबी गर्छन्। चाँदीको मूल्य बुधबार तोलाको 1,400 रुपियाँ कायम भएको छ। यसमा मंगलबारको तुलनामा प्रति तोला 10 रुपियाँले वृद्धि भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। हाल देशमा उल्लेखनीय मौसमी प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। तराईका केही भूभागमा बिहानी पख उसो लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेकाले चिसोबाट बस्न आवश्यक सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले बेस्ट म्यानेज डेभलपमेन्ट बैंकको उपाधि जितेको छ। न्यू बिजनेस एज प्राइलले सोमबार काठमाडौँमा आयोजना गरेको 7औं न्यू बिज बिजनेस कन्क्लेभ तथा अवार्ड 2022 मा साइन रेसुङ्गाले उत्कृष्ट व्यवस्थापन गरे बापत यो उपाधि जितेको हो। यो विधामा मुक्तिनाथ विकास बैंक दोस्रो हुँदा लुम्बिनी विकास बैंक र कामना सेवा विकास बैंक संयुक्त रूपमा तेस्रो भएका छन्। साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लुम्बिनी प्रदेशमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको विकास बैंक हो। अर्जेन्टिनाका स्टार खेलाडी लियोनल मेस्सीले यो नै अन्तिम विश्वकप भएको बताएका छन्। जारी विश्वकपको फाइनलमा पुगेको अर्जेन्टिनाका कप्तान मेस्सीले यो नै आफ्नो अन्तिम विश्वकप भएको बताएका छन्। टिमलाई फाइनलमा पुर्याएका मेस्सीका नाममा दर्जनौं कीर्तिमान बनेका छन्। उनी विश्वकप फुटबलको एकै खेलमा सबैभन्दा कम उमेर र सबैभन्दा बढी उमेरमा गोल र असिस्ट दुवै गर्ने खेलाडी बनेका छन्। 2006 को विश्वकपमा कम उमेरमा गोल गरेका मेस्सीले जारी विश्वकपमा बढी उमेरमा गोल गरेर कीर्तिमान बनाएका छन्। त्यस्तै मेस्सी 5 विश्वकपमा गोलका लागि असिस्ट गर्ने एकमात्र खेलाडी बनेका छन्। उनले विश्वकप इतिहासमा सर्वाधिक गोल असिस्ट गर्ने कीर्तिमान पनि बराबरी गर्न सफल भएका छन्। मंगलबार राति भएको सेमिफाइनलमा क्रोएसिया विरुद्ध जुलियन अल्भारेजका लागि असिस्ट गर्दै डियागो मेराडोनाको 8 असिस्टको विश्वकप कीर्तिमान बराबरी गरेका हुन्। मेस्सीले जारी विश्वकपमा मात्र 3 असिस्ट गरेका छन्। मेस्सी विश्वकप फुटबलमा सर्वाधिक प्लेयर अफ द म्याच अवार्ड जित्ने फुटबलर पनि हुन्। उनी 10 पटक प्लेयर अफ द म्याच भएका छन्। यसअघि सन् 2014 फाइनलसम्म पुग्दा मेस्सी 4 खेलमा प्लेयर अफ द म्याच भएका थिए। उनले विश्वकपमा सर्वाधिक खेल कप्तानी गर्ने कीर्तिमान बनाएका छन् भने सर्वाधिक खेल खेल्ने खेलाडीको कीर्तिमान बराबरी गरेका छन्। उनले 19 खेलमा कप्तानी गर्दै नयाँ कीर्तिमान बनाएका हुन्। त्यस्तै विश्वकपमा 25 खेल खेल्दै लोथर मेथाउसको नाममा रहेको कीर्तिमान बराबरी गरेका हुन्। इरानको राजधानी र वरपरका अदालतले हालैको विरोध प्रदर्शनसँग सम्बन्धित 400 जनालाई जेल सजाय तोकेका छन्। यसमध्ये केहीलाई 10 वर्षको जेल सजाय तोकिएको बताइएको छ। न्यायपालिकाको मिजान अनलाइन वेबसाइटले उद्धृत गरेको टिप्पणी अनुसार न्यायपालिका प्रमुखका अनुसार 160 जनालाई 5 देखि 10 वर्षसम्म जेल, 80 जनालाई 2 देखि 5 वर्ष र 160 जनालाई 2 वर्षसम्मको सजाय सुनाइएको छ। तेहरान देशका 31 प्रान्तहरूमध्ये एक हो। यसको अर्थ जेल सजाय तोकिएकाहरूको कुल संख्या धेरै गुणा बढी हुन सक्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रका मानवाधिकार विज्ञहरूले सेप्टेम्बरको मध्यदेखि हालसम्म देशभर 14,000 भन्दा बढी व्यक्ति पक्राउ परेको अनुमान गरेका छन्। न्युजिल्यान्ड सरकारले जनस्वास्थ्य रक्षालाई केन्द्रमा राखेर चुरोट खरिदमा आजीवन प्रतिबन्ध लगाएको छ। विशेष गरी युवा वर्गलाई लक्षित गरी सरकारले यसमा आजीवन प्रतिबन्ध लगाएको हो। सुर्तीजन्य र धुम्रपानलाई चरणबद्ध रूपमा नियन्त्रण गर्न सरकारले पारित गरेको कानून अनुसार अब सन् 2009 जनवरी 1 वा त्यसपछि जन्मेका कसैलाई पनि सुर्ती वा चुरोट बेच्न पाइने छैन। यसको अर्थ अब चुरोट किन्न न्यूनतम उमेर बढ्दै जानेछ। सैद्धान्तिक रूपमा अब 50 वर्षपछि चुरोटको प्याकेट किन्न खोज्ने जो कोहीले आफू कम्तीमा 63 वर्ष पुगेको परिचय पत्र देखाउनु पर्नेछ। स्वास्थ्य अधिकारीहरूले त्यो भन्दा पहिले देशबाट धुम्रपानको अमल हराउने विश्वास गरेका छन्। उनीहरूले सन् 2025 सम्ममा न्युजिल्यान्डलाई धुम्रपान मुक्त बनाउने लक्ष्य लिएका छन्। नयाँ कानूनले चुरोट बेच्न अनुमति दिने खुद्रा विक्रेताको संख्या पनि 6000 बाट घटाएर 600 पुर्याएको छ भने सुर्तीमा निकोटिनको मात्रा पनि उल्लेख्य रूपमा घटाएको छ। मानिस मार्ने उत्पादन बेच्ने अनुमति दिनुपर्ने कुनै उपयुक्त कारण नभएको तथा त्यसलाई प्रयोग गर्ने आधा मानिस त्यसबाट मर्ने जोखिम उच्च रहेको स्वास्थ्य मन्त्रीले संसदमा बताइन्। उनले प्रतिबन्ध लगाउने कानून पारित भएपछि धुम्रपानको अन्त्य हुनेमा आफू विश्वस्त रहेको बताएकी छन्। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।